काम गर्ने, ध्यानाकर्षण गराउने र अन्य विरोधका कार्यक्रमहरू गर्ने पनि गरिनु भएको थियो र हामीले साझा रूपमा चाहिँ यसलाई हामीले पुस 5 देखि यसमा एउटा सानो गठबन्धनको रूपमा चाहिँ एउटा विषयमा निर्वाचनको चिन्ह चाहिँ जुन विवादकारी व्यवस्था छ स्थानीय निर्वाचन सम्बन्धी ऐन 2073 को त्यो व्यवस्थाको विरुद्धमा हामी सङ्गठित भएर चाहिँ अगाडि बढिरहेका छौँ र अब आजको कार्यक्रम चाहिँ हामी पहिला यहाँ त यो वक्तव्य सुनाउँछौँ, वक्तव्य पढेर सुनाउँछौँ। हाम्रो धारणा के हो त, साझा धारणा के हो भनेर हामी वक्तव्य सुनाउनेछौँ र त्यो वक्तव्य सुनाइसकेपछि यहाँ पार्टीका विभिन्न प्रमुखहरू हुनुहुन्छ वा मुख्य पदाधिकारीहरू हुनुहुन्छ, उहाँहरूलाई हामी बढीमा 3 मिनटसम्म चाहिँ आफ्नो धारणा राखिदिन्छौँ र त्यस पछाडि हुन्छ नि पत्रकारहरूसँग पत्रवार्ता हुन्छ कुराकानीहरू साक्षात्कार कार्यक्रम गर्ने हामी गर्नेछौँ र पहिला चाहिँ हाम्रो यो औपचारिक साझा धारणा पढेर सुनाउनुको लागि चाहिँ म समीक्षा बास्कोटाजीलाई यहाँ बोलाउँछु। हस्, अहिले हामी चाहिँ जो आउँछौँ हामी आउँछौँ आफै आयो अनि बोल्ने अनि आफ्नो ठाउँमा गएर ठिक छ। यो यहाँ आजको यो साझा उसमा चाहिँ यसरी गर्नु है। हस्, नमस्कार सबैजनालाई। म समीक्षा बास्कोटा, हामी सङ्घर्ष समितिको तर्फबाट र मैले रिप्रेजेन्ट गर्ने पार्टी चाहिँ विकसित साझा पार्टी। हाम्रो यो 37 दलको सङ्घर्ष समितिले आज संयुक्त प्रेस विज्ञप्ति सङ्घर्ष समिति 37 दलीय सङ्घर्ष समितिको सचिवालयले आज संयुक्त प्रेस विज्ञप्ति जारी गर्न गइराखेको छ र यहाँहरू सबै पत्रकार मित्र र दलबाट उपस्थित हुनुभएको सबैजनालाई म न्यानो अभिवादन गर्न चाहन्छु र म मेरा कुरा भन्दा पनि यस विज्ञप्तिमा रहेका कुरा यहाँहरूलाई वाचन गरेर सुनाउन चाहन्छु। 2078 साल फागुन 26 दिउँसो 3 बजे रिपोर्टर्स क्लब नेपाल। पत्रकार मित्रहरू, स्थानीय तहको निर्वाचनमा सबै राजनीतिक दलहरूलाई चुनाव चिन्हमा समान व्यवस्था नभएकाले हामी विभिन्न राजनीतिक दलहरू आन्दोलित रहेको बेहोरा अवगत गराउन चाहन्छौँ। यस विषयमा नेपालको संविधानले समान विचारधारा भएकाहरूले राजनैतिक दलहरू खोल्न पाउने तथा निर्वाचनमा सहभागी हुनका लागि निर्वाचन आयोगमा दर्ता गर्ने व्यवस्था गरेको छ। निर्वाचनमा सहभागी हुनका लागि दल दर्ता गर्दा पनि स्थानीय तहको निर्वाचनमा राष्ट्रिय मान्यता प्राप्त दलहरू बाहेक अन्य दललाई चुनाव चिन्ह प्रदान नगर्ने व्यवस्था गरेको छ। यसको असर के पर्छ? दलहरूलाई स्थानीय तहमा सहभागी हुन निर्वाचन आयोगमा दर्ता भएका 80 दलमध्ये 6 दलले मात्र आफ्नो चुनाव चिन्हमा निर्वाचनमा सहभागी हुन पाउने, तर बाँकी 74 दलका उम्मेदवारले स्वतन्त्र उम्मेदवारको रूपमा आफ्नो दलका अन्य उम्मेदवारहरू भन्दा फरक चिन्ह प्रयोग गर्नुपर्ने अवस्था रहेको छ। उक्त व्यवस्थाले 2 वर्गका राजनीतिक दलहरूको सृजना गरेको छ। राष्ट्रिय मान्यता प्राप्त दलहरूले आफ्नो चुनाव चिन्ह पाई त्यसको र आफ्नो दलको प्रचार प्रसारलाई निरन्तर रूपमा गर्न पाउने भए, अर्कोतर्फ दोस्रो खालका दलहरू जसले आफ्नो दलका तर्फबाट निर्वाचनमा भाग लिन एउटै दलका उम्मेदवारहरूलाई एउटा साझा पहिचान दिन नसक्ने तथा उक्त दलले आफ्नो चिन्हलाई परिचित बनाउन अगाडि गरेका गतिविधिहरूको प्रभावलाई स्थानीय निर्वाचनका क्रममा शून्यमा ल्याउने अवस्था आउने देखियो। त्यस्तै निर्वाचन तालिका अनुसार चिन्ह पाएको 2 हप्ताभन्दा कम समयमा नै निर्वाचन आचार संहिता बमोजिम मौन अवधि सुरु हुने भएकाले त्यति छोटो समयमा आफ्ना चिन्हहरूलाई मतदाता समक्ष पुर्याउन एकदमै कठिनाई देखियो र चिन्ह चिनाउनका लागि गर्नुपर्ने आर्थिक ऊर्जा तथा समयको खर्चमा अधिक वृद्धि गर्ने देखियो। अतः यो संविधानको धारा 74 मा उल्लेखित शासन प्रणाली बहुदलीय प्रतिस्पर्धात्मक
रहेको भनी गरिएको व्यवस्था र साथै निर्वाचन आयोगले परिकल्पना गरेको स्वतन्त्र र निष्पक्ष निर्वाचन विपरीत छ। उम्मेदवारलाई नेपाल पक्ष राष्ट्र रहेको नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय अभिसन्धि ICCPR धारा 25 मा सार्वजनिक मामिलामा सहभागी हुन पाउने अधिकारको बारे अन्तर्राष्ट्रिय मापदण्ड तथा दायित्व बमोजिम स्वतन्त्र रूपमा चयन भएका आफ्ना प्रतिनिधिहरू मार्फत गर्न पाउने राजनैतिक दलहरू, सामाजिक संस्था तथा युनियनहरू लगायत संस्थाहरूको स्थापना गर्न तथा त्यसमा सहभागी हुन पाउने सार्वजनिक पदहरू लगायत सार्वजनिक सेवाका पदहरूमा समान पहुँचको आधारमा सहभागी हुन पाउने व्यवस्था गरेको छ। निर्वाचन सम्बन्धी अन्तर्राष्ट्रिय मापदण्डमा भएको एउटा व्यवस्थामा सबै राजनीतिक प्रतिस्पर्धीहरूलाई आफ्ना मतदातासँग पुग्न तथा उनीहरूको मत पाउनका लागि निष्पक्ष रूपमा अवसर दिनुपर्छ भनी उल्लेख गरिएको छ। राष्ट्रिय मान्यता प्राप्त नगरेका र यस निर्वाचनमा भाग लिने 74 दलका उम्मेदवारलाई चिन्हमा गरिएको विभेदले सार्वजनिक सेवाका पदहरूमा उनीहरूले पाउनुपर्ने समान पहुँचको व्यवस्थामा समेत प्रतिकूल असर गरी उनीहरूको मानव अधिकार समेत हनन गरेको छ। लोकतन्त्रमा संघीय तथा प्रादेशिक निर्वाचनमा संघीय कानुनले समेत चिन्ह वितरणमा विभेद नगरेको अवस्थामा स्थानीय तहको निर्वाचनमा चिन्ह वितरणमा विभेद गर्नु दुराशयपूर्ण र लोकतन्त्रको मजबुत जगको रूपमा चिनिने स्थानीय तहका राजनीतिक प्रक्रियामा सहभागी हुन तगारो सृजना गरी राष्ट्रिय मान्यता प्राप्त दलहरूको प्रभुत्वलाई चुनौती दिन गाह्रो पार्ने मनसाय राखेको हाम्रो ठहर रहेको छ। निर्वाचन आयोगलाई त्यस्तै अर्कोतर्फ निर्वाचन आयोगलाई पनि स्थानीय निर्वाचनमा सहभागी हुने दलहरूको लागि थोरै तथा पहिले नै तय भइसकेका चिन्हहरूको सूची बनाइदिए हुनेमा धेरै नै चिन्हहरूको सूची बनाउँदा लागत, समय तथा स्रोतहरूको खर्चमा पनि वृद्धि हुने देखियो। अहिलेसम्म हामीले के गर्यौं? विभिन्न दलहरूले एकल वा सामूहिक रूपमा यस विषयमा निर्वाचन आयोग लगायत सम्बन्धित निकाय तथा नेतृत्वहरूको ध्यानाकर्षण गराउने कार्य गरिरहनु भएका तथ्यलाई स्मरण गर्दै अहिले चलिरहेको संगठित अभियानले विभिन्न समयमा गरेका कामहरू यस प्रकार रहेका छन्। 2078 पुस 5 8 दलका प्रतिनिधिहरूले निर्वाचन आयोगका प्रमुख आयुक्तलाई भेटी यस विभेदको अन्त्यका लागि आयोगले गर्न सक्ने सहजीकरणको लागि आग्रह गरेको। माघ 26 गते 11 दलका सदस्यहरूले माइतीघरदेखि बानेश्वरसम्म र्याली तथा कोण सभा निकाली विरोध प्रदर्शन गरेको। फागुन 2 गते 28 दलका प्रतिनिधिहरू उपस्थित भई यस विभेदले राष्ट्रिय मान्यता प्राप्त नगरेका दलहरूका उम्मेदवारहरूलाई सार्वजनिक सेवाका पदहरूमा समान पहुँच पाउनुपर्ने ICCPR को धारा 25 को व्यवस्था प्रतिकूल भएकाले राष्ट्रिय मानव अधिकार आयोगलाई सरकारको ध्यान आकर्षण गराउन आग्रह गरेको। फागुन 6 गते 29 दलका प्रतिनिधिहरू उपस्थित भई यस विभेदको अन्त्य गर्न सहजीकरण गर्ने निर्वाचन आयोगलाई पुनः ध्यान आकर्षण गराएको। 2078 फागुन 8 गते आइतबार 1 बजे बालुवाटार अगाडि स्थानीय निर्वाचनमा चिन्हको बारेमा गरेको विभेदको अन्त्यको माग गर्दै विरोधका कार्यक्रम गरेका थियौं। अब हामी के गर्छौं? यस विषयमा कानुनी उपचारका लागि सर्वोच्च अदालतमा रिटको कामलाई अगाडि बढाउने, संसदमा रहेका दलका प्रमुखहरूलाई भेटी विभेदकारी ऐनको व्यवस्थालाई संशोधन गर्न ध्यानाकर्षण गराउने तथा देशव्यापी रूपमा विरोधका कार्यक्रमहरू सञ्चालन गर्ने, स्थानीय तह सम्बन्धी निर्वाचन ऐन 2073 का विभेदकारी प्रावधानहरूको संशोधनका लागि निजी विधेयकलाई अगाडि बढाउने बारेमा काम गर्ने, स्थानीय निर्वाचनमा सबै दलका उम्मेदवारहरूलाई
समान पहुँच प्रदान गरी संविधान तथा नेपाल पक्ष राष्ट्र भएका अभिसन्धिको मर्मलाई आत्मसात गरी यथोचित र समयमा नै सम्बोधन गर्न हामी संसदमा रहेका दलहरू तथा सरकारलाई आग्रह गर्दछौँ। त्यसो नगरिए स्थानीय निर्वाचन नै अन्तर्राष्ट्रिय मापदण्डहरू बमोजिम निष्पक्ष नहुने हाम्रो ठहर रहेको छ र त्यस्तो निर्वाचन गरेर देशको लोकतन्त्र मजबुत नहुने पनि तपसिलमा उल्लेखित दलहरूको आग्रह गर्दछौँ। तपसिल 1. आमूल परिवर्तन मसिहा पार्टी 2. उन्नत लोकतन्त्र पार्टी 3. एकीकृत शक्ति नेपाल 4. गान्धीवादी पार्टी नेपाल 5. जनजागरण पार्टी नेपाल 6. जनता समाजवादी पार्टी नेपाल 7. जनमत पार्टी जपा 8. जनसमाजवादी पार्टी नेपाल 9. नेकपा माले 10. नेकपा समाजवादी 11. नेपाल आमा पार्टी 12. नेपाल जनता पार्टी 13. नेपाल दलित पार्टी 14. नेपाल परिवार दल 15. नेपाल विवेकशील पार्टी 16. नेपाल संघीय समाजवादी पार्टी 17. नेपाल सद्भावना पार्टी 18. नेपाल समाजवादी पार्टी 19. नेपाल समाजवादी पार्टी लोहियावादी 20. नेपाल सुशासन पार्टी 21. नेपाली कांग्रेस बीपी 22. नेपाल जनता दल 23. बहुजन एकता पार्टी नेपाल 24. बहुजन समाज पार्टी नेपाल 25. मौलिक जरोकिलो पार्टी 26. राष्ट्रिय जनमुक्ति पार्टी 27. राष्ट्रिय जनमुखी पार्टी लोकतान्त्रिक 28. राष्ट्रिय प्रजातन्त्र पार्टी 29. विवेकशील साझा पार्टी 30. सचेत नेपाली पार्टी 31. समाजवादी पार्टी नेपाल 32. सर्वदलीय संघीय परिषद 33. साझा पार्टी 34. सामाजिक लोकतान्त्रिक पार्टी 35. नेपाल समाजवादी कांग्रेस 36. लोकदल 37. नेपाल लोकतान्त्रिक पार्टी। मैले यो प्रेस विज्ञप्तिमा जारी गरिएका कुरा वाचन गरेर सुनाइसकेको छु। यहाँहरू सबैको दिन शुभ रहोस्। धन्यवाद। हस्, धन्यवाद समीक्षाजी। अब हामी चाहिँ केही 11-12वटा दलका प्रमुख पदाधिकारीहरू विभिन्न पदाधिकारी आउनु भएको छ। हामी उहाँहरूलाई बढीमा 3 मिनटको समय दिएर आफ्नो धारणा राख्न आग्रह गर्छौँ र सबभन्दा पहिला म जनजागरण पार्टीका अध्यक्ष बिपी खनालज्यूलाई अगाडि आएर आफ्नो धारणा राखिदिन अनुरोध गर्छु। यहाँहरू सबैजनालाई अभिवादन, नमस्कार। अहिले हामीले संयुक्त प्रेस विज्ञप्तिमा धेरै कुराहरू प्रष्टै सुनिसकेका छौँ। मैले त्यसमा धेरै इलाबोरेट गर्नुपर्ने ठान्दिनँ, किनभने हाम्रो साझा धारणा त्यहाँ आइसकेको छ। हामी अन्यायको विरुद्धमा उभिँदैछौँ र अहिले हामीले एक ढङ्गले भन्यो भने मिडिया मार्फत सम्पूर्ण देशलाई यो विषय जानकारी गराउँदैछौँ र अनुरोध गर्दैछौँ सबै मानिसहरूले अन्यायको विरुद्धमा एकजुट भइदिनुपर्छ, ऐक्यबद्धता जनाइदिनु हुनेछ भन्ने अपेक्षा सहित हामीले यो एउटा अनुरोध गर्न चाहिराखेका छौँ। निर्वाचन आयोगमा जब दल दर्ता गर्न दिइन्छ अनि चुनाव चिन्ह पनि रोजेर लिएर आऊ तिमीले भनेर बोलाइन्छ अनि भोट माग्ने बेलामा चाहिँ आफ्नो चुनाव चिन्ह आफूले रोजेको पाइँदैन। यो अर्को खालको हेपा प्रवृत्ति, ठुलाले सानालाई हेप्ने भन्ने जस्तो भयो। यद्यपि पार्टीको आफ्नै विचार छ, दर्शन छ, त्यसको फर्मेसनको आधारहरू छ, संविधानले तोकिदिएको व्यवस्था छ। यी सबै हेर्दाखेरि ठुलो र सानो भनेर छुट्याउनु पर्ने देखिन्न। दर्शनका आधारमा सबै उत्तिकै छन्, समान छन्। यो कुरोलाई स्वीकार गर्न नसकेका मानिसहरूले जब सत्ता प्राप्त हुन्छ, शक्तिशाली आफूलाई देख्ने यो भ्रम बोकेका मानिसहरूले जुन ढङ्गले अन्याय लादिराखेका छन् त्यसका विपक्षमा हामी, हाम्रो सिङ्गो पार्टी
र आम हाम्रा सबै साथीहरूसँग हामी ऐक्यबद्धता जनाउँदछौँ। मैले भन्नुपर्ने कुरा यति नै हो। धेरै धन्यवाद। हस्, धन्यवाद दाजु। म अब विवेकशील साझा पार्टीका प्रवक्ता शरदराज पाठकलाई यहाँ बोलाउँछु। यस पछाडि चाहिँ भरत गिरीजी आमूल परिवर्तन मसिया पार्टीको उहाँ तयार गरिराख्नुहोस् है। धन्यवाद। धन्यवाद विजयजी। यहाँ उपस्थित सञ्चारकर्मी मित्रहरू र विभिन्न राजनीतिक दलको प्रतिनिधित्व गरेर आउनुभएका नेतृत्वगण, पार्टीका प्रमुखहरू तथा अन्य नेतृत्वहरूमा मेरो नमस्कार अभिवादन। बहुत दुःखको कुरा हो, पञ्चायती व्यवस्थामा यो भएन त्यो भएन, विभिन्न निषेध लाग्यो, जनताको सार्वभौम लोकतान्त्रिक अधिकार सङ्कुचित भयो भनेर हामीले व्यवस्था परिवर्तनका लागि लड्यौँ। त्यो लड्ने अहिलेका राजनीतिक दलहरू मात्रै थिएनन्। हामी विभिन्न भूमिकामा अथवा स्वतन्त्र नागरिकको भूमिकामा अथवा विभिन्न क्षेत्रमा रहेर त्यो व्यवस्था विरुद्ध लड्यौँ र गर्वले भन्यौँ संसारकै समुन्नत राजनीतिक व्यवस्था हामीले हासिल गरेका छौँ। यो व्यवस्थामा फ्लजहरू छन् छैनन् र यदि कुनै खालका कमी कमजोरी रहेछन् भने त्यो हटाइन्छ। तर दुर्भाग्यपूर्ण कुरा के छ भने संसदमा रहेका राष्ट्रिय मान्यता प्राप्त गरेका भनिएका राजनीतिक दलहरूले यस्तो किसिमको सिन्डिकेट लागू गरिदिनु भएको छ कि नयाँ राजनीतिक दललाई अगाडि आउनै नदिने, तपाईँको बाधारहित ढङ्गले नयाँ दल, नयाँ राजनीतिक पात्र तपाईँको स्वतन्त्रतापूर्वक छनौट गर्न पाउने नागरिकको नैसर्गिक अधिकार जुन छ त्यसलाई यो वा त्यो बहानामा, यो वा त्यो माध्यमले सङ्कुचन गरिरहने जुन उहाँहरूले अभ्यास गर्नु भएको छ र उही अविकास, उही कुशासन र उही भ्रष्टाचारको त्यो जुन खालको दुष्चक्र सृजना गर्नु भएको छ दशकौँदेखि, त्यसैलाई निरन्तरता दिइरहने प्रपञ्च अन्तर्गत यो सबै गरिएको छ। यस विरुद्ध हामी राष्ट्रिय मान्यता प्राप्त नगरेका राजनीतिक दलहरू एक ठाउँमा आएका छौँ र यो एक ठाउँमा आउने कदमको सुरुवात मात्रै होइन, हामी यसै पत्रकार सम्मेलन मार्फत सम्बन्धित राजनीतिक दलहरूलाई, निर्वाचन आयोगलाई के सचेत गराउन चाहन्छौँ भने लोकतन्त्रमा नागरिकको छनौटको अधिकार स्वच्छतापूर्ण ढङ्गले बाधा व्यवधान रहित चुनावी प्रतिस्पर्धा गर्न पाउने राजनीतिक दलहरूको अथवा राजनीतिक दलका उम्मेदवारहरूको अधिकारलाई यसरी सङ्कुचित गरिरहने हो भने यसले राम्रो प्रतिफल सृजना गर्दैन र त्यो जुन खालको जनमत हामीसम्म पनि छ, सामूहिक रूपमा छ अथवा हाम्रो छुट्टा छुट्टै दलको सामर्थ्य छ, यदि यो सामर्थ्य केही गरी यही व्यवस्था विरुद्ध गयो भने अथवा अलोकतान्त्रिक बाटो त्यसले समात्यो भने यसको परिणाम कसैलाई पनि राम्रो हुँदैन। मुलुक एउटा शान्त स्थिर राजनीतिक दिशामा अगाडि बढिरहेको छ। यो एका रहोस्, किनभने एउटा सानो झिल्को पनि ठुलो घर जलाउन सामर्थ्य राख्छ आगोको झिल्को। त्यसैले आगो हो भनेर बुझिसकेपछि त्यो आगोसँग डराउनुपर्छ, त्यो आगोलाई निस्तेज गर्ने बाटो खोजिनुपर्छ अथवा तपाईँको प्रज्वलनशील पदार्थहरूको भण्डारण गरिएको यदि ठाउँ छ भने त्यहाँ त्यस्तै किसिमको सचेतता अपनाउनुपर्छ। अहिले राजनीतिक दलहरूले गरिरहनु भएको छ त्यस्तै किसिमको। अब हालसालै मिडियामा खुब चर्चामा छ, केपी शर्मा ओलीले त्यो सानो चिज भन्नुभयो, उहाँले त्यो मतपत्रलाई हरियो किन बनाएको, रुखै रुखमा छाप ल्याउनलाई हो। प्रत्युत्तरमा अर्का बाछाल नेता हुनुहुन्छ नेपाली कङ्ग्रेसका, उहाँकै गृह जिल्लाका सम्भवतः, भन्नुभयो विभाजित कम्युनिस्ट पार्टीहरू रुख तपाईँको हरियो चिन्हसँग डराउँछन्। मेरो त्यो आफूलाई लोकतान्त्रिक आदर्श बोकेको पार्टीका नेता भन्ने विश्वप्रकाश शर्माजी जो नेपाली कङ्ग्रेसका सरकारको नेतृत्व गरेका दलका महामन्त्री हुनुहुन्छ, उहाँलाई मेरो एक नम्बर प्रश्न के छ भने आफूलाई लोकतन्त्र भन्ने तपाईँहरूमा लोकतान्त्रिक चरित्र छ, यो विभेद विरुद्ध तपाईँहरू बोल्नु भएको छ, डराउनु भएको, तपाईँहरू सानो भनिएका संसदमा प्रतिनिधित्व नरहेका भनिएका राजनीतिक दलहरूसँग किन यत्रो डराइरहनु भएको छ, किन यो निषेधको राजनीति गर्नुभएको छ? माओवादी पार्टीसँगको लामो सङ्गतको प्रतिफल हो या अरू केही हो? यो प्रश्न मनन गर्नु होला। विश्वप्रकाशजीले मात्रै होइन, नेपाली कङ्ग्रेसका अरू धेरै नेताहरूले मनन गर्नुपर्ने र आफूलाई लोकतान्त्रिक भन्ने र त्यस अनुसारको आचरण देखाउन नसक्ने नेताहरूले मनन गर्नुपर्ने कुराहरू यो हो मेरो आग्रह। म अन्तिममा आएँ, हामीले लोकतान्त्रिक पद्धति अनुरूप प्रतिस्पर्धामा उत्रन चाहिरहेका र त्यसका लागि हामीलाई समान खेल मैदान चाहियो पनि भनिरहेका छैनौँ। समान खेल मैदान त त्यहाँनिर हुन्छ जब तपाईँको
यो स्थानीय तहमा ती दलका प्रतिनिधिहरूले हामीले ल्याएको बजेट, मेरो पार्टीले ल्याएको बजेट, मेरो नेताले ल्याएको बजेट, त्यसपछि गएर संसदीय निर्वाचनमा सांसद विकास कोष लगायत विभिन्न तपाईँको बजेट एलोकेसनमा प्रभाव गरेर ठुलो बजेट आफ्नो क्षेत्रमा खुम्च्याउने, आफ्नो क्षेत्रमा मात्रै सिन्चित गर्ने र भन्ने कि हामीले ल्याएको बजेट, हामीले गरेको विकास, त्यो विरुद्ध त हामीलाई पनि बजेट देऊ, हामीलाई पनि विकास गर्न देऊ भनेर भनेका छैनौँ। जसले गरे पनि आखिर विकास हुन्छ, तपाईँको प्रभाव त यसै छ। तर हामीले मात्रै भनेका के छौँ भने संविधान प्रदत्त हाम्रो अधिकार स्वच्छ समान हैसियतको नभए पनि कम्तीमा आफ्नो चुनाव चिन्ह जो वर्षौं मेहनत गरेर स्थापित गरिएको चुनाव चिन्ह छ त्यसबाट प्रतिस्पर्धा गर्ने अधिकार किन वञ्चित गर्दै हुनुहुन्छ? यसको परिणाम घातक हुन्छ र यसले फाइदा तपाईहरुलाई पनि गर्दैन, हामीलाई पनि गर्दैन र मुलुकलाई गर्दैन। मलाई आशा छ यो प्रावधान चाँडै सचिनेछ। प्रमुख राजनीतिक दलहरूले यसलाई मनन गर्नुहुनेछ र हामीले कुनै खालका कठोर सङ्घर्षका कार्यक्रमको बाटो लिनुपर्ने छैन भन्ने विश्वास व्यक्त गर्दै म यहाँबाट बिदा चाहन्छु। धन्यवाद, नमस्कार। धन्यवाद सरजी। मैले भरत गिरीजीलाई बोलाएको थिएँ, आउँदैनुहोस्। त्यस पछाडि चाहिँ कर्मा लामा जी पनि रेडी भइरहेको छ। श्वेत स्थलका प्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू, उपस्थित जनसमुदाय, अभिवादन, नमस्कार। म भरत गिरी, आमूल परिवर्तनशील पार्टीको केन्द्रीय अध्यक्षको रूपमा यहाँको बिचमा खडा हुँदै गर्दा सायद हिजो हाम्रो राष्ट्रिय महाधिवेशन भएर धेरै बोलेर होला, स्वर अलिक भाषिएको छ। हाम्रो साझा धारा प्रेस विज्ञप्ति मार्फत आइसकेको छ, पत्रकार मित्रहरूले त्यसलाई लिनु भएको छ। म एक दुईवटा कुरा मात्रै भन्न चाहन्छु। म बच्चा हुँदादेखि नै अन्याय अत्याचारको विरुद्धमा 11 वर्षको उमेरदेखि यो परिवर्तनको पक्षमा उभिएको एउटा व्यक्तिको हैसियतमा म आज 50 गर्दै गर्दा पनि त्यही लडाइँमा लाग्नुपर्ने अनि मेरो नाति छोरा नातिहरू पनि त्यसको लागि फेरि लड्नुपर्ने खालको परिवेश जुन जन्मेको छ, यो राजनीतिक नेतृत्वमा भएको अइमानदारिता हो, विशेष गरी ठुला भन्ने कारण। म अहिले भर्खर देख्दैछु कुनै समयमा झापा आन्दोलनबाट प्रभावित भएर 36 सालमा लाग्दै गर्दा त्यसको भूमिगत अवस्था हुनुभएको नेता पनि मैले यहाँ अगाडि देखिरहेको छु। यी सबै आन्दोलनहरू, क्रान्तिहरू हिजोदेखि गरेको कुरा चाहिँ वास्तवमा जनतालाई सार्वभौम बनाउने भन्ने कुरा थियो। उहाँहरूको घाँस बाँस कपासका कुराहरू, सुरक्षाका कुराहरू, राज्यको तर्फबाट पक्षपात रहित खालको व्यवहार हुने भन्ने कुरा नै थियो। तर फेरि पनि हिजो राजाले यसो गरे भन्यो, हिजो राणाहरूले यसो गरे भने ती सबै कुराको आन्दोलन गर्दै गर्दै अहिले आएर फेरि 6 दलहरूले फेरि त्यही राजाको प्रविधि, त्यही राणाको प्रविधि दोहोऱ्याउँदै गर्दा वास्तवमा 3 करोड नेपाली जनता दुःखी छ। उहाँका कार्यकर्ता अलिअलि खुसी भए, तर त्यसको मूल्य मान्यता जो गणतन्त्र हामी भन्छौँ, लोकतन्त्र भन्छौँ, प्रजातन्त्र भन्छौँ, जुन खालका कुराहरू शब्दमा जेसुकै भने तापनि जनताको अधिकारलाई कुण्ठित गर्ने जुनसुकै बाहनाको, जुनसुकै दलको, जुनसुकै नामको व्यक्ति समूह भए तापनि त्यो अधिनायकवादी हो। र म त सुन्दैछु अहिले भर्खरै राजनीतिक दलका ठुला भन्ने कारणले 2टा मात्रै दल हुनुपर्छ, एउटा काङ्ग्रेस एउटा कम्युनिस्ट भन्ने पनि अब आजकल यता कता अब उहाँहरूले भन्न थाल्नुभएको छ। हिजो राजा एउटैले खाए, त्यसले त अब हामी 2टा भएर खाउँ। यदि यही खालको आन्दोलनको लागि 7 साल भएको थियो भने, यदि यही खालको आन्दोलनको लागि विभिन्न खालका 27 सालका टाउको काट्ने आन्दोलन, 36 सालको जनमनसँग, 46 सालका युद्धहरू, तराईका युद्धहरू, आन्दोलनहरू, 62, 63, 10 वर्ष जमेको यदि यसैको लागि हो भने के लगातार रूपमा जनता उठेर नि अनि सामन्तहरूले जनतामाथि कुठारघात गरिरहने हो? यदि त्यसो भने लगातार रूपमा अझ शक्तिमा छौँ, हाम्रो ठुलो जमात छ भने हेप्नेहरूले 46 सालमा महेशमान सिंहले भन्दै हुनुहुन्थ्यो सबै पञ्च नेपाली अनि सबै नेपाली चाहिँ पञ्च भन्दै हुनुहुन्थ्यो। फेरि पनि त्यसको केही महिना पछाडि उहाँको समाप्त भयो। यदि यही रवैयाले अगाडि बढ्ने ठुला भन्नेको दलहरू म तपाईँलाई यहाँबाट चुनौती दिन चाहन्छु। आमूल परिवर्तनशील पार्टी मात्र यो 37 दलको तर्फबाट चुनौती दिन चाहन्छु। तपाईँहरू पनि यो देशबाट बढारिनुहुन्छ नि, तपाईँ कुनामा थन्किनु पर्ने छ। जनताले नयाँ नेतृत्व फेरि पनि स्थापित गर्नेछ भनेर चुनौती दिन चाहन्छु। र म त भन्छु यस्तो खालको खात्राखुत्तु कार्यक्रम मात्र होइन, सायद 37 दलका नेताहरू ठ्याक्कै कुनै ठाउँमा गएर यदि अलिक ठोस खालका कार्यक्रम गरेर अन्तर्राष्ट्रिय ध्यानलाई खिच्दै गरी भोक हडताल गर्नुपर्छ अथवा के गर्नुपर्छ त्यस्तो खालको आन्दोलन पनि गर्नुपर्छ भनेर म चाहिँ अलिकति क्रान्तिकारी किसिमको कार्यक्रम ल्याएर कम्ती यिनीहरूलाई अलिकति हल्लाउनुपर्छ। यस्तो हो भने त उनीहरू चुनाव आउँछ जान्छ, फेरि पनि उनीहरूको एक क्षेत्र हुन्छ। यसलाई हामी परिवर्तन हुन्थ्यो, अझै ठोस कार्यक्रम सचिवलाई ल्याओस् भने पनि म शुभकामना दिन चाहन्छु। हस्, धेरै धन्यवाद छ, नमस्कार। धन्यवाद भरतजी। म नेपाल विवेकशील पार्टीका अध्यक्ष कर्मा लामा तामाङलाई बोलाउँछु। त्यस पछाडि चाहिँ मैले नेकपा मालेका महासचिव चिक मैनालाई बोलाउँछु। नमस्कार, यहाँ सबैलाई हार्दिक अभिवादन।
म कर्मा तामाङ, सङ्घीय अध्यक्ष नेपाल विवेकशील पार्टी। हाम्रो साझा धारणामा यो संवैधानिक मरो विपरीत छ आदि इत्यादि सबै कुरा आइसक्यो। म चाहिँ थोरै राजनीतिक पृष्ठभूमि, राजनीतिक दृष्टिकोणबाट केही कुराहरू राख्न चाहन्छु। अहिले करिब 104वटा राजनीतिक दलहरू दर्ता छन् निर्वाचन आयोगमा र अहिले स्थानीय चुनावको लागि 80वटा दलहरूले लड्नको लागि दर्ता गरेका छन् भने 6वटा दलले मात्रै आफ्नो चुनाव चिन्ह लिएर लड्न पाउँछन्। अनि यसो हेर्दाखेरि यो 6वटा दलहरूले चाहिँ हामीलाई बाँकी 74वटालाई चाहिँ चुनाव चिन्ह दिएर लड्न दियो भनेदेखि उहाँहरूलाई बेफाइदा हुन्छ कि भन्ने उहाँहरूको सोच होला होइन। यस्तो राजनीतिक सोच पनि आउन सक्छ। तर के हो भनेदेखि यो विभेदकारी प्रावधान हटायो भने खास गरी फाइदा त उहाँहरूलाई नै जान्छ जस्तो लाग्छ मलाई चाहिँ। यो श्रेय, यो राम्रो कामको श्रेय त उहाँहरूलाई अहिले संसदमा भएको दलहरूलाई नै जान्छ होइन। अनि नागरिकले पनि खास गरी भोट हाल्ने त राम्रो काम गर्ने दलहरूलाई, राम्रो काम गर्ने उम्मेदवारहरूलाई नै हो नि। यसले गर्दाखेरि जितको चाहिँ वातावरण निर्माण हुन्छ। मलाई लाग्छ हामी यहाँ जति पनि दलहरू उपस्थित छौँ, निर्वाचन आयोगमा दर्ता भएका दलहरू छौँ, हाम्रो आस्था फरक भए पनि यी दलहरू देशको लागि केही गरौँ भनेरै नै त दर्ता भएका हुन्। काम त राम्रै गरौँ, देशको लागि हित हुने काम गरौँ भन्ने नै हो। त्यसै कारण कस्तो हुन्छ भने यो जति पनि स्थापना भएका दलहरू छन् स्थापना मात्रै भएका हुन् र राम्रो काम गर्दै गएपछि नागरिकलाई हामीले विश्वास दिलाउन सक्यो भने मात्रै स्थापित हुन्छन्, नत्र त एउटा दर्ता मात्रै हो, खास त्यसको कुनै अर्थ रहँदैन। त्यही कारण अब दीर्घकालीन रूपमा न्यायसङ्गत र प्रतिस्पर्धात्मक व्यवस्था चाहिँ स्थापित हुँदै गयो भनेदेखि हामी सबैको फाइदा हुन्छ। विशेष गरी अहिले संसदमा रहेका 6वटा दलहरूलाई पनि फाइदा हुन्छ। त्यसै कारण म नेपाल विवेकशील पार्टीको तर्फबाट हार्दिक अपिल छ कि हामीले यो जितको वातावरण चाहिँ स्थापना गरौँ, निर्माण गरौँ। यति भन्दै धन्यवाद, नमस्ते। मैले अगाडि भनिसकेँ, नेकपा मालेका महासचिव सिपी मैनालीजीलाई आमन्त्रण गर्छु र त्यसपछि म श्यामबहादुर साईजी राप्रपाको चाहिँ सहमन्त्रीजीलाई त्यसपछि आमन्त्रण गर्छु। धन्यवाद। पत्रकार मित्रहरू, एक किसिमले भन्यो भने राज्यको निरङ्कुश पुस्ताबाट पीडित दलका नेता एवं प्रतिनिधि साथीहरू, आज हामीहरूले हुन त 74वटा पार्टीहरू चाहिँ संविधानले दिएको अधिकारबाट वञ्चित गरिएका छौँ, जसमध्ये केही दलहरूले मिलेर एउटा साझा वक्तव्य हामीले जारी गरिसकेका छौँ। त्यो वक्तव्यप्रति मेरो नेकपा मालेको पूर्ण समर्थन, सहमति छ र अरू हामीले जुन वक्तव्य अघि सारेका छौँ साझा वक्तव्य, त्यसमा वञ्चित सबै दल 74 दलका भावनाहरू समेटिएका छन् भन्ने मलाई लाग्दछ। वास्तवमा पूर्ववक्ता धेरै दलका नेताहरूले, प्रतिनिधिले बताइसक्नु भएको छ। आस्था फरक भए पनि सबैले जनताको अवस्थामा परिवर्तन गर्ने, राष्ट्रलाई बलियो बनाउने, देशको सेवा गर्ने उद्देश्यले नै दलहरू खोलेका हुन् र दल खोलेपछि कानुन अनुसार दर्ता पनि भए, चुनाव चिन्ह पनि लियो। प्रश्न गर्छु, त चुनाव चिन्ह किन दियो? चुनाव चिन्ह दिइसकेपछि स्वाभाविक छ कि स्थानीय तहको चुनावमा होस् या बीचको अथवा सङ्घीय तहको सबै तहको चुनावमा उनीहरूले आफ्नो चिन्ह लिएर प्रतिस्पर्धामा जान पाउनुपर्छ। यो उनीहरूको पूर्ण नैसर्गिक अधिकार हो र यहाँ देशभित्र केही दलहरू छन् जो विभिन्न कारणले ठुला भएका छन् र उनीहरूले आफ्नो वर्चस्व कायम गर्न चाहन्छन् र उनीहरू जानिकन देशलाई 1-2 पार्टी सिस्टममा, 2 पार्टी सिस्टममा लाने उनीहरूको उद्देश्य रहेको छ र उनीहरूले आफैले नै बनाएको संविधानमा यसलाई को गला खिचेर अरूहरूको अधिकारहरू खोज्ने काम गरिरहेका छन्। हुन त यो कानुन बनाउँदादेखिकै लडाइँ हो। 2074 सालको चुनावमा केही पुराना पहिले दर्ता भएका दलहरूलाई अधिकार दिए पनि नयाँ दर्ता भएका दलहरूलाई त्यसबेला पनि वञ्चित गरिएको थियो।
त्यसबेला हामी नेकपा माले पुरानो दलको हिसाबले हामीले भुइँ तहको चुनावमा पनि चुनाव चिन्ह लिएर जान पाएका थियौँ, सकेका थियौँ। तर त्यसबेला पनि धेरै दलहरू चुनाव चिन्हबाट वञ्चित थिए र उहाँहरूले लड्नुभएको थियो र त्यसप्रति हाम्रो नैतिक समर्थन, हाम्रो सोलिडारिटी थियो नै। अहिले आएर त्यो हामीमाथि पनि बज्रिएको छ। त्यही कारण हामी त्यसबेला यसका नैतिक समर्थन र एकबद्धता जनाउने दल थियौँ भने आज हामी सबैसँग मिलेर लड्ने दलमा परिणत भएका छौँ। अब 74 मध्ये सबै यहाँ नआए पनि सबैको भावना यहाँ आएको छ र अहिले जुन सिन्डिकेट चलाउने केही दलहरूले 6 दलमध्ये सबैको पनि उस्तै धारणा छैन। त्यहाँका सबभन्दा ठुला भनिने कम्युनिस्ट नामधारी दलहरू, डेमोक्रेटिक नामधारी दलहरूले न त उनीहरू कम्युनिस्ट हुन् न त उनीहरू डेमोक्रेटिक हुन्, यो आचरणबाट नै देखिन्छ। त्यसकारण यो अत्यन्त गलत छ र यसको विरोधमा यो हामी 74कै तर्फबाट जुन 34 भएर भए पनि जुन वक्तव्य निकालेका छौँ यसप्रति हाम्रो मिडियाका साथीहरूको पनि ध्यान जाने नै छ। तपाईँहरूले जनताको बिचमा लगिदिनु हुनेछ। यसप्रति यी सबै सिन्डिकेटवाला दलहरूले, सत्ताधारीले पनि बुझुन्, निर्वाचन आयोगले पनि बुझोस् कि वास्तवमा दल दर्ता हुँदा चुनाव चिन्ह दिएपछि यसरी उनीहरूलाई वञ्चित गर्ने होइन। तपाईँहरू डेमोक्रेसीमा विश्वास गर्नुहुन्छ भने डेमोक्रेटिक वेले नै यी दलहरूलाई खुम्चिन दिनुहोस् न अथवा बढ्न दिनुहोस् न। तपाईँहरू किन यी दलहरूबाट कुनै नयाँ प्रतिभाशाली दलहरू बढ्लान् र उनीहरूले देशमा अहिले जुन किसिमको अव्यवस्था, भ्रष्टाचार, कुरीति, गरिबी, महँगी तमाम कुराहरूले व्याप्त भएर जनता दिने पछि कुहाँ रोइरहेका छन्। यसको नेता भएर जनतालाई पेलिरहने किन दुस्साहस गर्नुहुन्छ? त्यसकारण हाम्रो सबैको तर्फबाट म के भन्न चाहन्छु भने विगतमा जे गल्ती भयो, अब गल्ती सच्याउनुहोस्। सक्नुहुन्छ विधेयक ल्याएर कानुन पास गरेर यो बन्देज खोल्नुहोस्, होइन भने पनि अध्यादेश मार्फत यो काम गर्नुहोस्। यसो गर्दा नि तपाईँहरूलाई पनि कल्याण छ, अरूलाई पनि कल्याण छ, हामीलाई पनि कल्याण छ र देशकै पनि कल्याण हुनसक्छ। त्यसो भयो भने मात्रै डेमोक्रेटिक ढङ्गले देशका खराब कुराको विरोधमा जनताले लड्ने विश्वास बढ्छ के। त्यस्तो भएन र अधिकार यसरी खोसिन्छ भने अब डेमोक्रेटिक ढङ्गले लड्ने ठाउँै सिद्धियो भन्ने एउटा भ्रम पर्यो अथवा विश्वास भयो भने त्यसको नतिजा राम्रो हुने छैन। आखिरमा सबैको तर्फबाट म फेरि पनि अनुरोध गर्छु सत्तामा रहेका दलहरूलाई र सांसद मित्रहरूलाई, तपाईँहरूले यो प्रतिबन्धलाई हटाउनुहोस्। जति चाँडो हटाउनुहुन्छ त्यति नै सबैको कल्याण हुन्छ। यति भन्दै आयोजक यो जुन हामीले यो आजको पत्रकार सम्मेलन गरेका छौँ र हाम्रा भावना छन् यसलाई जनताको बिचमा पुर्याइदिनु हुन पत्रकार मित्रहरूलाई पुनः एकचोटि आग्रह गर्दै म धन्यवाद दिएर आफ्नो मन्तव्य पुर्याउन चाहन्छु। हस्त धन्यवाद। म्यानेजरलाई पुनः धन्यवाद। मैले अगाडि नै भनिसकेको छु, म श्यामबहादुर साईजी राप्रपाको सहमन्त्रीलाई अब आमन्त्रण गर्छु र त्यसपछि चाहिँ मैले जनमत पार्टीकी केन्द्रीय उपाध्यक्ष बबिता कुमारी राउती सरलाई पनि आग्रह गर्छु। सम्भव भएसम्म 3 मिनटमा भ्याइदिनु छ है, धेरै बोल्ने हुन्छ अझै। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, उपस्थित 37 दलका राजनैतिक सहकर्मी साथीहरू र पत्रकार साथीहरू। सबभन्दा पहिलो कुरा त यो हाम्रो यो संयुक्त गठबन्धनको सचिवालयले जुन पत्रकार सम्मेलन गरेर जुन सरकारले, निर्वाचन आयोगले गरेको अन्यायको विरुद्धमा आज 37 दल एक ठाउँमा उभिने जुन वातावरण सिर्जना गर्नुभयो, यो सचिवालयलाई म विशेष गरेर धन्यवाद दिन चाहन्छु। खास गरेर धेरै लामो कुरा केही पनि छैन। अघि यहाँ हामीले विज्ञप्ति पनि हामीले पढेर सुन्यौँ। अब यसमा दर्ता भएका 80 दलमध्ये 6वटा दलले दलको आधारमा चिन्न पाउने र अरू 74 दलले चिन्न नपाउने जुन एकदमै गैर कानुनी, गैर जिम्मेवारीपूर्ण ढङ्गको एउटा राज्यले सौतेनीको व्यवहार गरेको छ, यसको विरुद्धमा हामी सशक्त र प्रभावकारी ढङ्गले अगाडि बढ्नुपर्ने हामीलाई कठोर चुनौती आइरहेको छ। यसको निम्ति कानुनमा के व्यवस्था छ भन्ने कुरा पनि म संक्षेपमा साथीहरूलाई निवेदन गर्न चाहन्छु कि निर्वाचन आयोगलाई मैले आयोगका प्रमुख आयुक्तज्यूलाई भेट्दाखेरि पनि भनेको कि तपाईले कानुनको पालना गरेर काम गरिदिनु पर्यो। किन यस्तो किसिमको गरिराख्नु भएको छ भन्दाखेरि निर्वाचन राजनैतिक दल सम्बन्धी ऐनको 2073 को दफा 9 मा राजनैतिक दलको नाम,
चिन्ह र झन्डाको संरक्षण गर्ने भनेर व्यवस्था छ। त्यो संरक्षण गर्ने भनेको त्यसको अर्थ परिभाषा के हो? त्यो चिन्ह दलहरू दर्ता गर भन्ने, अनि दर्ता गरिसकेपछि दलका चिन्हहरू प्रयोग गर्न नदिने भन्ने त होइन नि संरक्षण भनेको। जुन दलको चिन्ह हो, जुन दलको नाम झन्डामा कहीँ फरक पर्ला त्यसको सम्पूर्ण चिज प्रयोग गर्ने गरी संरक्षण गर्ने जिम्मेवारी र दायित्व सरकारको र कानुनको हुन्छ। आज यसको बर्खिलाप गरेको छ। तपाईँले हल्को रूपमा नलिनुहोस् कि 2074 सालको चुनावमा तपाईँले चिन्ह दिनुभयो एकचोटिका लागि भनेर कानुनमा व्यवस्था भयो, तर एकचोटि प्रयोग भनेर दिएको उपनिर्वाचनमा किन चिन्ह प्रयोग गर्न दिनुभयो भन्दाखेरि उहाँले के भन्नुभयो भने त्यो त्यतिखेर पुरा प्रश्न पनि उठेन र हामीले त्यो कार्यदिशा बनाएर त्यतिखेर उपचुनावमा हामीले चिन्ह दिने काम गऱ्यौँ भन्नुभयो। मैले भने कार्यदिशा ठुलो कि ऐन ठुलो? तपाईँहरूले मौका प्रयोग पुरा उठेन भनेर कार्यदिशाको भरमा चिन्ह दिन मिल्ने दुईचोटि, र अहिले किन दिन नमिल्ने? निर्वाचन आयोगले गरेको एउटा गल्तीलाई अर्को गल्ती गरेर ढाकछोप गर्न पाइन्छ? तपाईँहरूले यस्तो ब्लन्डर मिस्टेक नगर्नुहोस्, दिनुहोस्, अन्याय नगर्नुहोस्। के हाम्रो नियति यही हो? देशलाई मुठभेडमै लिने, देशमा द्वन्द्व सिर्जना गर्ने, माथि बसेको जिम्मेवारीमा बसेको जिम्मेवारी लिएको व्यक्तिले सहजीकरण गर्ने कि जहिले पनि त्यसलाई द्वन्द्व र मुठभेडमा देशलाई अगाडि बढाएर लैजाने? के साँच्चै सहज परिस्थिति हुन्छ? के लोकतान्त्रिक व्यवस्थामा एक थरी केही सीमित दलहरूले चुनावमा भाग लिने, अर्को थरीलाई मनपरी ढङ्गले किनारा लाउने गरी उहाँ दलको राजनीतिक हक अधिकार, दल सम्बन्धी ऐनको हक अधिकार प्रयोग गर्नबाट वञ्चित तुल्याउने कार्य के सहज ढङ्गले मुलुकमा यो कुरा लागू हुन सक्छ? तपाईँहरू यो कुरालाई व्यवस्थापन गर्न सक्नुहुन्छ भन्ने कुरा हाम्रो पार्टीको तर्फबाट मैले पनि यो कुरा निर्वाचन आयोगलाई जानकारी गराएको छु। अब म साथीहरूलाई यसै पत्रकार सम्मेलन मार्फत अवगत गराउन चाहन्छु, जानकारी गराउन चाहन्छु। हाम्रो जित अवश्य हुन्छ, तर हामी कति सक्रिय रहन्छौँ भन्ने कुरा हो। सशक्त ढङ्गले अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा लोकतान्त्रिक व्यवस्थामा मान्छेको आवाजलाई, जनताको आवाजलाई कसैले पनि इग्नोर गर्न सक्ने अवस्था छैन। एकजना व्यक्ति रोडमा करायो भने त्यसको आवाजलाई पनि सम्बोधन गर्नुपर्ने अहिलेको विश्व परिवेशको आवश्यकता हो। त्यसकारण 37 राजनीतिक दलहरू हामी आज जम्मा भएका छौँ। हामी सशक्त ढङ्गले यो सरकारलाई समेत तहस नहस गर्न सक्ने ताकत अब हामीमा छ। कुनै काम, अब तपाईँ हामीले अस्ति मात्र एउटा शेरबहादुर देउवाको परमादेशबाट बन्ने सरकारलाई अध्यादेश ल्याए, दल फुटाए, सरकार बनाए, सरकार बनाइसकेपछि दल फुटाइसकेपछि त्यो अध्यादेश फिर्ता लिए। यहाँभन्दा गैर जिम्मेवारपन्न हास्यास्पद कुरा देशमा अरू के हुन सक्छ? यस्ता खालका काम कारबाही र जे मन लाग्यो त्यही गर्न हुने, तर लोकतान्त्रिक व्यवस्थामा चाहिँ नि राजनीतिक दललाई चुनावबाट वञ्चित गर्ने, चुनाव चिन्ह नदिने जुन षड्यन्त्र गम्भीर भइरहेको छ, यसको निम्ति सशक्त ढङ्गले आन्दोलन गरौँ। अरू कुनै विकल्प छैन। भोक हडतालले पनि पार लाग्दैन। भोको रहेको मान्छे हेरेर उनीहरू खुसी रहन्छन्, माथि बस्ने मान्छे हाँसेर बस्छन्। हामीले खाएर ताकतदार भएर आन्दोलन गरेर सशक्त ढङ्गले हामीले आन्दोलनबाटै यो निर्वाचन आयोग, यो सरकारलाई झुकाउनुपर्छ र हाम्रामा कुरा गर्नुपर्छ भन्ने माग गर्न चाहन्छु। समय दिनुभयो, धन्यवाद छ सम्पूर्ण साथीहरू। हस्, धन्यवाद छ श्यामबहादुर साईजीलाई। मैले अगाडि नै भनिसकेका छु। अब जनमत पार्टीकै केन्द्रीय उपाध्यक्ष बबिता कुमारी राउती सरलाई आमन्त्रण गर्छु र त्यस पछाडि नेपाल लोकतान्त्रिक पार्टीका अध्यक्ष भानुराम थारूजीलाई पनि गाइड रहन आग्रह गर्छु। थ्याङ्क यू। यहाँ उपस्थित सम्पूर्ण सञ्चारकर्मी, पत्रकार साथीहरू एवं विभिन्न राजनीतिक दलका नेताहरू, प्रमुखज्यूहरू, म जनमत पार्टीको केन्द्रीय उपाध्यक्ष बबिता सर सबैजनामा नमस्कार गर्न चाहन्छु। आज हामी विभिन्न दलहरू यहाँ उपस्थित भएका छौँ। जुन यो विभेदपूर्ण ऐन छ निर्वाचनको, त्यसको विरोधमा यहाँ आएका छौँ र जुन यो विभिन्न ठुला दलहरूको जुन षड्यन्त्र छ, जुन निर्वाचन चिन्ह नदिने साना दलहरूलाई, त्यसको विरोधमा हामी यहाँ आएका छौँ। र यो जुन यो ठुला दलहरूको जुन यो षड्यन्त्र छ, यो ठुला माछाहरूले जुन यो साना माछालाई खाने जुन सोच राखेको छ, त्यसको विरोधमा हामी यहाँ आएको छौँ। र हाम्रो
यो हामीले यो राजनीतिक यदि अधिकार पाएनौँ भने हामी निर्वाचन आयोगमा गएर तालाबन्दी समेत गर्न बाध्य हुन्छौँ र त्यहाँ धरना पनि दिनेछौँ। त्यसैले हाम्रो यो अधिकार पाउनको लागि हामी सम्पूर्ण पत्रकार साथीहरूलाई पनि ध्यान आकर्षण गराउन चाहन्छौँ र सहयोगको लागि सम्पूर्णलाई म भन्न चाहन्छु कि यसमा सहयोग र चाहियो र हाम्रो अधिकारलाई न्याय पाउनको लागि हामी जे पनि गर्न तयार छौँ र हामी सामूहिक रूपमा लडौँ। हामी अवश्य पनि हामी आफ्नो अधिकार पाउँछौँ। यति भन्दै म आफ्नो 2 शब्द यही राख्छु। धन्यवाद। सविताजीलाई धन्यवाद छ। मैले अगाडि नै भनिसकेका छु, नेपाल लोकतान्त्रिक पार्टीका अध्यक्ष भान्डाम थारूजीलाई म आमन्त्रण गर्छु। त्यसपछि नेपाली काङ्ग्रेस पिपीका देवेन्द्र प्रकाश पौडेलज्यू, महामन्त्री देवेन्द्र प्रकाश पौडेलजीलाई तयारी रहन आग्रह गर्छु। धन्यवाद। सम्पूर्ण पत्रकार महोदय, सहभागी पत्रकार सम्मेलनमा समग्र 37 दलका प्रमुख र प्रतिनिधि साथीहरू, हाम्रो आन्दोलनको कार्यक्रमहरू विगतमा भएका र चाहिँ हुने कार्यक्रमहरू सार्वजनिक भइसकेका छन्। म यही पत्रकार सम्मेलन मार्फत के आग्रह गर्न चाहन्छु भने नेपाल सरकारलाई यस्तो विभेदकारी ऐन कसको लागि बनाउनु हो, नेपालीको लागि या विदेशीको लागि, क्लियर गरिदिनु पर्यो नि। यदि नेपालीकै लागि यस्तो विभेदकारी कानुन बनाउनुहुन्छ भने दल दर्ता गर्न किन दिनु पर्यो? एकातिर दल दर्ता गर्न दिने, दल दर्ता गरिसकेपछि के घरमा बस्नको लागि दल दर्ता गराइन्छ? राजनीतिक गतिविधि गर्नको लागि नै बनाइएको दलहरू दर्ता गरेर जुन नियम कानुनले तपाईँहरू दर्ता हुनुभएको छ त्यही नियम कानुनको परिधिमा रहेर हामी पनि दर्ता भएका छौँ। 80वटा दल अहिले निर्वाचनकै लागि मात्रै दल अपडेट भएको छ, जबकि दलहरू 112वटा दर्ता भएका छन्। निर्वाचनमा भाग लिने गरी भने त 80वटा अपडेट भएका छन्। के 6वटा मात्रै यो देशमा राजनीतिक दलहरू हुन्? 6वटाले मात्रै चाहिँ उनीहरूले आफ्नो निर्वाचन चिन्ह प्रयोग गर्ने गरी चाहिँ यो कानुन बनेको हो र संविधान बनेको हो। संविधानमा भएको ठुलो कि ऐन ठुलो? जे प्रावधान संविधानको धारा 74 मा लेखिएको छ त्यसलाई फलोअप गर्ने हो कि यी सत्तामा बसेका राजनीतिक दलहरूले आफ्नो गोजीबाट ऐन बनाएर यस देशका चाहिँ समग्र नागरिकहरूलाई विभेदमा पारेर सधैँभरि एकतन्त्री अथवा उहाँहरूको एकल रूपमा यो देशको शासन सत्तामा बसेर हालिमुहाली गर्ने सोच हो। त्यो क्लियर आएन। अर्को कुरो, दल दर्ता गरिसकेपछि हामीले पटक पटक निर्वाचन आयोगमा पनि बुझेका छौँ, गएका छौँ र उहाँहरूसँग आग्रह पनि गरेका छौँ कि समान व्यवहार होस् यो देशमा, सबैले चाहिँ समान अधिकार पाउन्, उपभोग गर्न पाउन् भन्ने हाम्रो चाहना भएर हामी चाहिँ ठुला राजनीतिक दलहरूको चाहिँ गतिविधि हेरेर नै साना दलहरू अहिले विभिन्न दलहरू विभिन्न चाहिँ आफ्नो भिजन राखेर यो देशको विकास र यो देशको जनताको समृद्धिको लागि चाहिँ आफ्नो क्षेत्रबाट योगदान पुर्याउनको लागि गठन भएको यो राजनीतिक दलहरू हो भने जुन कुरा तपाईहरूले सत्तामा बसेर गर्न सकिराख्नु भएको छैन त्यसलाई साना दलले पनि आफ्नो तर्फबाट योगदान पुर्याउन सक्छ र यो देशको विकासमा चाहिँ योगदान पुर्याउन सक्छ भन्ने नै हो हाम्रो चाहिँ चाहना र यो देशको चाहिँ समग्र नेपालीको। त्यसैले हामी आग्रह गर्न चाहन्छौँ फेरि 6वटा दललाई, विशेषतः नेपाली काङ्ग्रेसलाई र यो देशको संसदलाई, न्यायपालिकालाई मुद्दा पनि परेको छ भन्ने कुरा म सुनेको छु र म फेरि पनि हामी सबैले चाहिँ मिलेर यथाशक्य कानुनी उपचारको लागि हामी सर्वोच्च अदालतमा जाने नै छौँ र न्यायपालिकाले पनि हाम्रो न्याय निरूपण गर्नेछ। चाँडोभन्दा चाँडो र यो निर्वाचनमा हामी सहज रूपमा आफ्नो चुनाव चिन्ह लिएर हामी चाहिँ प्रचार प्रसार गर्न पाऊँ र चुनावमा भाग लिन पाउने छौँ भन्ने म आशा गर्न चाहन्छु। तपाईँ पत्रकारहरू मार्फत हामी 3 तहमै यो चाहिँ सन्देश दिन चाहन्छौँ। अन्यथा
अन्यथा फेरि पनि साथीहरूले भनिसक्नु भएको छ, अहिले सहज रूपमा हामी अगाडि बढेका छौँ र हाम्रो चाहिँ आवाज तपाईँहरूले सुन्नु नै हुनेछ र यो चाहिँ जति चाहिँ अन्यायहरू भइरहेका छ, चाहे विभेदहरू भइराखेका छ, यी विभेदहरूलाई चाहिँ न्यायपूर्ण तरिकाले चाहिँ सहज रूपमा न्याय निरूपण हुनेछ भन्ने म आशा राखेको छु। र यदि चुनावमा तपाईँहरूले हाम्रो यी त चाहिँ तपाईँहरूले भन्नु नै हुनु थिएन कि आफ्नो चाहिँ दलको चुनाव चिन्ह तपाईँहरूले रोजेर चाहिँ दिनुहोस्, अहिले फेरि पनि भन्नुभएको छ। त्यस्तो भन्दै पनि उसले चाहिँ निर्वाचन आयोगले दिएको निर्वाचन आयोग हामीले आफै लिएको होइन, उसले नै चाहिँ निर्णय गरेर उसको कानुन अनुसार निर्णय गरेर चाहिँ हामीलाई चुनाव चिन्ह दिइसकेपछि अहिले आफ्नो चुनाव चिन्हले भाग लिन नपाउने भन्ने कुरा चाहिँ अहिले नियम बनाएर कानुन बनाएर यी ठुला दलहरूले जुन विभेद गरेका छन् त्यसको विरुद्धमा हामी भोलिको दिनमा धरना मात्रै होइन, जिल्ला जिल्लामा हामी यो निर्वाचनलाई कसरी बिथोल्न सकिन्छ त्यस प्रक्रियामा हामी अगाडि बढ्नेछौँ भन्ने पनि म चाहिँ सचेत गराउन चाहन्छु यी सत्तामा बसेका राजनीतिक दलहरूलाई। यो कुरालाई सानो नलिनु होला। हामी अहिले चाहिँ झिल्कोको रूपमा मात्रै तपाईँहरूलाई आग्रह मात्रै गरेको छौँ, भोलि चाहिँ चेतावनी पनि आउन सक्ला, त्यो कुरामा सचेत गराउन चाहन्छु यो पत्रकार मार्फत भन्दै आफ्नो 2 शब्द यहाँ समाप्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार। धेरै धन्यवाद भन्दाम थारूज्यूलाई। मैले अगाडि नै भनिसके अनुसार नेपाली काङ्ग्रेस बीपीका महामन्त्री देवेन्द्र प्रकाश पौडेलजीलाई यहाँ आमन्त्रण गर्छु। त्यस पछाडि मौलिक जरकिलो पार्टीका उपमहासचिव लक्ष्मण पोखरेलजीलाई पनि तयार रहन आग्रह गर्छु। पत्रकार साथीहरू र विभिन्न दलका नेता साथीहरू, पहिलो त यो संयुक्त प्रेस विज्ञप्ति संयुक्त दलका नाममा हामी जारी गर्यौँ। त्यो प्रेस जारी गरिएको प्रेस विज्ञप्तिका प्रति नेपाली काङ्ग्रेस बीपी समग्र रूपमा समर्थन जनाउँदै त्यहाँ भएका कुराहरूलाई विचलन नहुने गरी म पार्टीको संक्षिप्त रूपमा कुरा राख्ने प्रयास गर्नेछु। आज मुलुक 24 खरब ऋणमा परेको बेला नेपाली जनताहरू राष्ट्रियता बेचिएको आन्दोलन निस्तेज गरेर निराश बनेको बेला, उत्पादन क्षेत्र ह्रास भएको बेला, राष्ट्रियता खुम्चिएर एक केवल नागरिकतामा मात्रै परिवर्तन भएको अवस्थामा विदेशीको इशारामा जारी गरेको संविधान 2072 र त्यसबाट व्यवस्था परेको कानुनले संसदीय व्यवस्थाको कुरा गर्ने, दलीय व्यवस्थाको कुरा गर्ने, कुनै दललाई चुनावमा चुनाव चिन्ह दिने अथवा त्यसलाई पैसा खर्च गर्न दिने, दुनिया कुरा सुविधा दिने, अनि कुनै दललाई तपाईको सौतेनीको व्यवहार गर्ने जो राज्य बन्यो। सरकार त परिवर्तन हुन्छ, पार्टी अलग अलग हुन सक्छन्, तर राज्य भनेको सबै नागरिकको समान हुनुपर्नेमा आजको यो युगमा फेरि समानताको लडाईँ लड्न पर्ने दिनका रूपमा आज 37 दल, यसको बढ्दै जाँदा 40 दल 50 दल हुँदै गरेको अवस्थामा म समग्र दलका साथीहरूलाई बडो उत्साहका साथ यो लडाईँ लड्नका लागि हार्दिक अपिल गर्न चाहन्छु। हाम्रो पार्टी नेपाली काङ्ग्रेस बीपी नेपाली काङ्ग्रेसको यही कुरा रवैया देखिसके पछाडि त्यसबाट हामी अलग बनाएर राष्ट्रियता र प्रजातन्त्र र समाजवाद जनताको न्यायचित कुराका लागि लड्ने पार्टीका रूपमा आइसके पछाडि आज देश भ्रष्टाचारले डुङडुङती गराइरहेको छ। चाहे वडामा जानुहोस्, चाहे सरकारमा जानुहोस्, संसदमा नाटक देखाइन्छ। कुनै विधेयक चाहियो भने संसदमा छलफल नगरिकन विधेयक पास गरिन्छ। आज निर्वाचन आयोगलाई हामीले धेरै महिनादेखि घचघच्यायौँ, सचेत गरायौँ, तर मन्त्री परिषद एउटा अध्यादेश लिएर आएर यो जनताको मुद्दा हो, यो अहिले भलै हामी 37 पार्टी अथवा 74 पार्टीका रूपमा आउला, यो जनताको मुद्दा हो। किन यो यत्रा पार्टीहरू भयो त भन्दा यी सत्तामा रहेका दलहरूले जनतालाई कुशासन बाहेक सुशासन दिन सकेनन्। त्यो सुशासनको प्राप्तिमा लडेका दलहरूलाई निर्वाचन चिन्हबाट बहिष्कृत गरेर हाम्रो शक्तिलाई कमजोर गर्न खोजिएको छ। हामी खबरदारी गर्न चाहन्छौँ, यदि तिमीले हाम्रो शान्तिपूर्ण भनाइहरूलाई, हाम्रो नैतिक चरित्रमा आधारित न्याय कानुनसँग आधारित कुराहरूलाई शान्ति तरिकाले सुन्न चाहेनौ भने तिमीले यो देशमा फेरि विध्वंस निम्ताउन खोजिरहेका छौ। खबरदार, त्यसको हैसियत, त्यसको जिम्मेवारी चाहे
काङ्ग्रेसको नाम होस्, चाहे एमाले माओवादी अथवा जसपा जेका नाममा हुन्, तिमी देश बेच्ने नाममा यो घर र त्यो घर साटेर आफ्नो स्वार्थमा जनताको स्वार्थ ढाकिरहेका छौ। त्यो विषयमा आन्दोलित भएर अगाडि जानुको विकल्प छैन। सकेसम्म हाम्रो आन्दोलन शान्तिपूर्ण हुनेछ। यदि त्यस्तो अवस्था भएन र यी चाहिँ कुम्भकर्णहरूले सुनेनन् भने, निदाको निराई गरे भने हामीले चुनाव बिथोल्ने तरिकाका कार्यक्रमहरू पनि सृजित गरेर हामी समाजमा आउनेछौँ। त्यसमा पत्रकार साथीहरूले यो जनताहरूलाई सूचित गर्दै हाम्रो न्यायपूर्ण कुराहरूलाई, जनताको न्यायपूर्ण मागहरूलाई सूचित गरिदिने दिशामा यहाँहरू अग्रसर भएर यो राष्ट्रियता जोगाउने अभियान पनि हो, जनताको यो नैतिक आचरण जोगाउने पनि अभियान हो। त्यसकारणले गर्दा कुशासनबाट मुलुकलाई सुशासन ल्याउने मार्गमा सबै क्षेत्रका स्वदेशमा बस्ने, विदेशमा बस्ने, किसान भएर बस्ने, व्यापारी भएर बस्ने, जो जे रूपमा भएर बसे पनि हाम्रो राष्ट्रियता जोगाउनका लागि यो गलत तरिकाले गलत संविधान र गलत प्रावधान आएको यो कानुनको तत्काल खारेज गरेर जनताहरूलाई निर्वाध रूपमा, स्वतन्त्र रूपले समानताका आधारमा चुनाव लड्ने व्यवस्था गरियोस् भन्ने माग सबै दलको तर्फबाट र हाम्रो पार्टीको तर्फबाट म राख्दै मेरो संक्षिप्त भनाइ यही व्यक्त गर्न चाहन्छु। जय नेपाल, जय बिपी भारत। देवेन्द्रजीलाई धन्यवाद। मैले अगाडि नै जानकारी गराए अनुसार लक्ष्मण पोखरेल उपमहासचिव मौलिक जरकिल पार्टीलाई आमन्त्रण गर्छु। त्यस पछाडि चाहिँ एम बहादुर जीसी नेपाली जनता दलका उपाध्यक्षज्यूलाई पनि तयार रहन आग्रह गर्छु। धन्यवाद। नमस्कार। यहाँ उपस्थित पत्रकार बन्धुहरू र आदरणीय नेतागणहरूमा म मौलिक जरकिलो पार्टीको उपमहासचिव लक्ष्मण पोखरेलको तर्फबाट हार्दिक नमस्कार गर्दछु। हाम्रा कुरा सबै आइ नै सकेका छन्, किन भन्दा हामी साझा हाम्रा जुन मुद्दाहरू छन् यसमा हामीले एकबद्धता जनाइरहेका छौँ। र अब रह्यो कुरो के भन्दाखेरि हामीले यो सरकारलाई र राष्ट्रिय मान्यता प्राप्त गरेका दलहरूलाई हामीले सकभर त्यो बिरालोलाई बाँधे ढोका थुनेर पिट्न नपरोस्। किन भन्दाखेरि यदि ढोका थुनेर पिटियो भने के हुन्छ भने त्यो बिरालोले झम्टिन्छ र पछि झम्टियो भनेर हामीलाई आरोप नलागोस्। भन्नुको मतलब के हो भन्दाखेरि हामीले यो सरकारलाई र यी राष्ट्रिय मान्यता प्राप्त दलहरूलाई के भनिरहेका छौँ भन्दाखेरि यो जुन असमान कुराहरू राखिएको छ, हामीलाई निर्वाचन चिन्ह प्रदान गर्ने, तर त्यो निर्वाचन चिन्ह ट्याङ्कामा राखेर अब हामीलाई कुन चिन्ह दिन्छ त्यो चिन्ह लिएर जान पर्ने, जसले गर्दाखेरि हाम्रो श्रम, शक्ति, समय सबैको नाश हुने यस्तो जुन व्यवस्था छ त्यो व्यवस्थाले गर्दा हामीलाई घाटा हुन्छ र यो न्यायोचित पनि होइन भन्ने कुरा हामीले मानवाधिकारमा पनि गएर राख्यौँ, निर्वाचन आयोगलाई पनि भन्यौँ। र हामीले सबै ढोका ढल्काउँदै जाँदाखेरि यदि यो सरकार सुन्दैन, यदि यो सरकार राजनैतिक दलको भागभन्दा मिलाउनको लागि रातारात अध्यादेश ल्याउन सक्छ भने लोकतन्त्रको लागि के, हाम्रो लागि र लोकतन्त्रको लागि एकचोटि अध्यादेश ल्याएर त्यो बाधा अड्काउ फुकाएर हामीलाई पनि समान रूपमा राजनैतिक आफ्नो निर्वाचन चिन्ह लिएर चाहिँ जनताको माझमा जाने अधिकार दिन सक्दैन। यदि सक्दैन भने यो सरकारले म लोकतन्त्रवादी हुँ, म गणतन्त्रवादी हुँ भन्ने कुनै नैतिक अधिकार हुँदैन। र यस्तो सरकारलाई यो सरकार त पञ्चायती कालको निरकुश व्यवस्था भन्दा पनि गए गुजेको सरकारको रूपमा हामीले मान्नेछौँ र हामी हाम्रा निरन्तर हाम्रा आन्दोलनका कार्यक्रमहरू गर्नेछौँ। यो परिस्थिति नआओस्, हाम्रै कारणले गर्दा निर्वाचन सार्न नपरोस् भन्नेमा हामी सचेत रहँदै पनि हामी यो सरकारलाई के भन्न चाहन्छौँ भने यदि हाम्रा जायज मागहरू पुरा हुँदैन भने यसबाट उत्पन्न हुने सम्पूर्ण कुराको दोषी र यसको जिम्मेवारी यो सरकारले लिनुपर्छ, यी राष्ट्रिय मान्यता प्राप्त दलले लिनुपर्छ भन्दै म उहाँहरूसँग विनम्रपूर्वक आग्रह के गर्न चाहन्छु भने हाम्रा कुराहरूलाई समयमै सोचेर हाम्रा कुराहरूको माग पुरा गरेर एउटा लोकतान्त्रिक विधि अनुसार हामीलाई पनि हाम्रो निर्वाचन चिन्ह प्रदान गरियोस् र त्यही अनुसार हामी चुनाव लड्न पाऊँ भन्ने म आग्रह गर्न चाहन्छु। हस् त, धन्यवाद। अगाडि नै भनेअनुसार एम बहादुर जीसी नेपाली जनता दलका उपाध्यक्षलाई बोलाउँछु। त्यस पछाडि हाम्रो अन्तिम वक्ताको रूपमा म सिएन खड्का लोकदलका महामन्त्रीलाई पनि तयार रहन आग्रह गर्छु। धन्यवाद छ। हाम्रा साना धारणाहरू त विज्ञप्ति मार्फत सबैले सुनिसक्नु भएको छ।
हाम्रो नेपाली जनता दलको तर्फबाट मैले केही कुराहरू राख्नुपर्ने देखेको छु। म हिजो मात्र निर्वाचन आयोगमा पुगेको थिएँ। त्यहाँ निर्वाचन दल हेर्ने आयुक्त, कानुन हेर्ने अधिकृत लगायत छलफल गर्दै थिएँ। उहाँले छलफल गर्दा के भन्नुहुन्छ भने तपाईँहरू घचघचाइरहनुहोस्, हामीलाई आएर घचघचाउनुहोस्, घचघचाइसकेपछि हामीले काम गर्ने वातावरण बन्छ कि सर भन्ने खालको कुराहरू गर्नुभयो। त्यो घचघचाउनको लागि हामीले के गर्ने त भन्ने उसमा मैले जवाब दिएँ। अब हेर्नुहोस् आयुक्तजी, माननीयज्यू, तपाईँहरूलाई हामी अब रिले अनसन गर्दैछौँ। अब तपाईँहरूले निर्वाचन सम्बन्धी काम गर्न दिने नदिने पाराले हामी जाँदैछौँ। यो कुरा सरकारलाई तपाईँहरू सुनाउनु चाहने कि नचाहने भनेर भन्दा होइन, आउनुहोस्, बस्नुहोस्, हामीले यो कुरा त सरकार समस्या राख्छौँ भन्ने कुराहरू गर्नुभएको छ। अर्को, कानुन हेर्ने अधिकृतसित कुरा गर्दा हामीले एक खालको मोडालिटी बनाएका छौँ। सकभर एउटै चुनाव चिन्ह 5 वटा दिन सक्ने अवधारणा बनाएर हामीले पेश गर्दैछौँ। त्यसमा सरकारले कतिसम्मको लचकता अपनाउँछ भन्ने कुरा गर्नुभयो। किन त्यसमा त्यो अवस्था किन त्यो नगरौँ? निर्वाचनमा भाग लिनको लागि जुन दल दर्ता प्रक्रिया आह्वान गर्नुभयो, चुनाव चिन्ह जुन दिनुभयो, त्यही चुनाव चिन्ह दिनुहोस् न तपाईँहरूले। त्यो चुनाव चिन्ह दिँदाखेरि तपाईँलाई के अप्ठ्यारो पर्छ? त्यो कुरा नि त सरकार समक्ष पेश गर्न सक्नुहुन्छ नि भनेर भन्ने उसमा अलिकति अप्ठ्यारा प्रावधानहरू छन् सर। यसलाई हामीले राखे पनि भोलि सरकारले सुनवाई गर्न सक्दैन। यो खालका कुराहरू कति सजिलै भनिदिनुहुन्छ कि किन दल दर्दै नगरिदिनुहोस् न त। दल दर्ता गर्नुको औचित्य के हो? निर्वाचनमा भाग लिन पाऊँ भनेर स्वतन्त्र अधिकार लोकतान्त्रिक पद्धति अनुसार दल दर्ता भएको हो कि होइन भन्नु त हो नि सर। कति सजिलो। अब यस्ता कुराहरूलाई ध्यान दिँदै हाम्रो यो जुन मोर्चा गठन भएको छ, यो मोर्चाले रिले अनसन निर्वाचन आयोगमा बस्नु जरुरी देखेका छौँ। संसद भवन अगाडि रिले अनसन बस्ने, हरेक दिन 4-5 वटा दलका 8-10 जना प्रतिनिधि गएर त्यहाँ बसिसकेपछि त निर्वाचन आयुक्त संसद भवन अगाडि उनीहरूले नि त देख्ने कुरो यो दलले राखेका मागहरू जायज छन्। अब यसमा त हामी केही न केही त गर्नै पर्यो भन्ने खालका कुराहरू पनि अगाडि बढ्न सक्छन् कि भन्ने कुराहरू यहाँ समस्या राख्न चाहन्छु। त्यस्तै अहिले फेसबुकमा त कति आनन्दले चर्चा परिचर्चा, काङ्ग्रेसले एमालेलाई, एमाले काङ्ग्रेसलाई स्थानीय तहमा कति राम्रा कुराहरू लेखेर पठाइरहेको हुन्छ स्ट्याटस। एमाले भन्छ हामीले खेतको कुलो, खाने पानी, खेलकुद मैदान यसरी हाम्रो पार्टीको यहाँ स्थानीय तह नहुँदा पनि हामीले यसरी ल्याएर विकास गऱ्यौँ। अब यसमा हामीलाई भोट नदिए कसलाई दिनुहुन्छ भनेर एमाले लेख्छ। त्यो त मेरा गोरुका बाह्रै टक्का। हामीले जितेको स्थानीय तहमा तिमीहरूले ल्याएर विकास गर्ने के हुन्छ र? यस्ता खालका जनतालाई भ्रम सिर्जना फैलाउने, अरू दलहरूको प्रतिनिधित्व नहोस् भन्ने खालको भ्रम सिर्जना गर्ने तत्त्वहरूले गर्दाखेरिमा सच्चा जनताप्रति, सच्चा नागरिकप्रति पक्कै पनि नेपालमा राजनीतिक दलहरू र सरकार छ भन्ने कुरो पहिचान गर्न अझै पनि गाह्रो छ। किनकि सरकारले नै यसलाई सिन्डिकेटको माध्यमद्वारा अगाडि बढ्न दिइरहेको छैन। त्यसकारण अब हामीले यो प्रेस मिट मार्फत सरकारलाई भन्ने जरुरी छ, हामी अब सडक आन्दोलनदेखि लिएर रिले अनसनसम्म गएर सक्छौँ भने हामी सम्पूर्ण दलहरू मिलौँ, यो चुनाव बहिष्कारै गरिदेऊ न। चुनाव बहिष्कार गरेपछि यी ठुला दल भनाउँदाहरूले राष्ट्रिय स्तरको चुनाव कसरी गराउँदो रहेछन् र अन्तर्राष्ट्रिय स्तरले कसरी मान्यता दिँदो रहेछ हामी पनि हेरौँ न। हामी चुनावमा जाँदाखेरि हामी जितेर आउनु त पक्कै छैन होला, कोही कोही ठाउँमा जित्न सकिएला, त्यो पनि सामाजिक अभियन्ताको रूपमा जित्न सक्ला। त्यो स्वतन्त्र चुनावले त पार्टीको हैसियत राख्ने ठाउँ चाहिँ पक्कै हुँदैन जस्तो लाग्छ। त्यसकारण पत्रकार मित्र साथीहरू, अब हाम्रो आन्दोलन रोकिनेवाला छैन। हामीले चुनाव बहिष्कारसम्म र निर्वाचन आयोग र संसद भवनलाई रिले अनसन होस् अथवा
सडक आन्दोलनबाट नै हामीले यो दल ठुला दल बनाउँदाहरूलाई परास्त गर्न जरुरी छ भन्दै नेपाली जनता दलको तर्फबाट छोटो मन्तव्य म यहीँ समापन गर्न चाहन्छु। हस्त, धन्यवाद। जय जनता। धन्यवाद मैले लोकदलका उपाध्यक्ष एमा मान्छे नमस्कार सम्पूर्ण मित्रहरूलाई, पत्रकार साथीहरूलाई पनि जय समाज। हामी समतामूलक समाज स्थापनाको लागि सङ्घर्ष गर्ने राजनीतिक दलहरू हौँ। सुशासनको लागि, भ्रष्टाचार मुक्त प्रशासनको लागि र लोकतान्त्रिक व्यवहारको लागि हामी सङ्घर्ष गर्ने र काम गर्न अभिप्रायले स्थापित भएका राजनीतिक पार्टीहरू हौँ। तर हामी लोकतन्त्र त ल्यायौँ, तर लोकतान्त्रिक संस्कार ल्याउन सकेनौँ। लोकतन्त्र ल्याइसकेपछि लोकतन्त्र ल्याउने क्रममा हामी सबैको योगदान छ। ठुला दल त्यतिकै ठुला भएका होइनन्, हामी सबै थियौँ। कुनै न कुनै रूपमा थियो, कुनै न कुनै भूमिकामा थियो, कुनै न कुनै दलमा पनि थियौँ। तर तिनीहरूको व्यवहार, तिनीहरूको भ्रष्टाचार, तिनीहरूको भ्रष्ट संस्कारहरू खप्न नसकेर हामी समयक्रममा छुटिन बाध्य भएका छौँ। त्यसको उदाहरण अरू त सबै नहोला, तर हाम्रो अब मैनाली सर हुनुहुन्छ, उहाँ आफै अहिले सबभन्दा ठुला भनौँ न दलकै प्रखर नेता नै हुनुहुन्छ। तर उहाँ पनि त्यो संस्कार देखेरै त्यो सहकार्यमा जान सक्नु भएन र आफ्नो छुट्टै सहयात्रामा हुनुहुन्छ। तर हामी जब छुटिएर हामी आफ्नो सङ्घर्षमा उत्रयौँ, आफ्नो बाटो जब अँगाल्यौँ तिनीहरूको विरुद्धमा, त्यसपछि तिनीहरूलाई खतरा भयो। किन यिनीहरूले हाम्रो कुरा, हाम्रा कमी कमजोरी, हाम्रा अलोकतान्त्रिक गतिविधिहरू, हाम्रा भ्रष्टाचारका कुराहरू बाहिर ल्याउँछन् र हामीलाई सखाप पार्छन्, जनताको सामु हामीलाई नङ्ग्याउँछन्। अनि त्यसपछि जुन नयाँ संविधान बन्ने क्रममा यो सिन्डिकेट, यो चुनाव चिन्हको मामलामा होस् अथवा थ्रेसहोल्डको मामला होस्, यो सिन्डिकेट लगाएको हो ताकि यिनीहरू कहिले नयाँ दल भनेर कहिले यिनीहरू फस्टाउन नसकोस् र हामीलाई चुनौती दिन नसकोस् र हामी आफ्नो अवैध गतिविधिहरू, अराष्ट्रिय गतिविधिहरू र भ्रष्टाचार, लुट खसुट आनन्दले गर्न सकौँ। त्यसको लागि यिनीहरूले यो सिन्डिकेट ल्याएको हो। यो सिन्डिकेट तोड्न सकेनौँ भने हामी कहिले पनि यो सङ्घर्षमा अगाडि बढ्न सक्दैनौँ, किनभने हाम्रो कुनै पहिचान नै रहँदैन। हाम्रो लोकदलले संविधान सभाको दोस्रो संविधान सभाको चुनावमा भाग पनि लिएको हो, आफ्नै चुनाव चिन्ह पनि थियो, तर त्यसपछिको चुनावहरूमा चुनाव चिन्ह छैन हाम्रो। जब हामीलाई एउटा चुनाव चिन्ह दिइसकेको थियो, हामीले एउटा निर्वाचनमा भाग लिइसकेका थियौँ भने हाम्रो हैसियत सानो हुँदैमा कि हाम्रो पहिचान मेटिन्छ त? तपाईँको आमाबाले एउटा नाम दिनुभयो, तपाईँ ठुलो मान्छे बन्न सक्नु भएन भन्नेमा तपाईँको त्यो नाम होइन त? तपाईँको परिचय त होइन। ठुलो नेता भयो अथवा ठुलो धेरै धनी भयो मात्रै त्यो नाम रहन्छ त? चुनाव चिन्ह त हाम्रो पहिचान हो नि। हामी त्यो पहिचान 5 वर्षसम्म त्यो जनतामा त्यो पहिचान लिएर हामी गएका हुन्छौँ, तर प्रतिस्पर्धा गर्ने बेलामा चाहिँ हामीलाई त्यो पहिचान प्रयोग गर्ने अधिकार हुँदैन। योभन्दा अलोकतान्त्रिक कुरा के हुन्छ? यो सिन्डिकेटको विरुद्धमा, यो थ्रेसहोल्डको विरुद्धमा पनि सङ्घर्ष गर्ने क्रममा हामीले त्यति बेला पनि आवाज उठाएका थियौँ। नेमोकीबाट पनि एकजना सांसद हुनुहुन्थ्यो, उहाँ संसदभित्र पनि हुनुहुन्थ्यो, हामी बाहिर थियौँ, उहाँसँग पनि कुरा गरेका थियौँ कि नेताजी तपाईँहरू संसदमा हुनुहुन्छ, तपाईँहरू संसदभित्र आवाज उठाउनुहोस् यसमा मिलेर, र बाहिर पनि हामी मिलेर हामी पनि आवाज उठाउँ। यो कुरा थ्रेसहोल्डको कुरा हटाउनुपर्छ, यसले तोड्नुपर्छ, यो सिन्डिकेट जस्तै हो, यसले तपाईँलाई पनि मर्का पर्छ भनेर उहाँहरूले त्यतिले हामी त संसदभित्र छौँ, हामीलाई त समस्या नपर्ला भन्ने भयो। आज त्यो प्रवृत्तिको कारणले आज उहाँहरूले पनि चुनाव चिन्ह पाउनु भएन। त्यो सिन्डिकेट प्रवृत्तिले त उहाँहरूलाई पनि मर्का पर्यो। त्यही भएर सबै जति हामी 74वटा दल अहिले दर्ता भएको छ, अरू 25-30वटा दल त निर्वाचन प्रयोजनको लागि दर्ता गरिएन, तर दर्ता त्यो दलहरू पनि त दर्ता त छ नि। त्यो दर्ता भएका दलहरूले पनि यसमा साथ दिनु पऱ्यो, किन आज न भोलि उहाँहरू पनि प्रतिस्पर्धामा आउनु होला, चुनाव प्रयोजनको लागि दर्ता गर्नु होला, 8 पुगेपछि गर्नु होला, र उहाँहरू सबैजनाले यसमा साथ दिएर यस्तो प्रवृत्ति जुन निर्वाचन आयोगको जुन छ संवैधानिक अधिकार, संविधानले सबैलाई समानताको जुन अधिकार दिएको छ, त्यो अधिकार निर्वाचन, यो राजनीतिक दल नै त्यो अधिकार प्रयोग गर्नबाट वञ्चित हुन्छ भने जनता के समानताको अधिकार पाउने? जनताले
त्यसैले यो निर्वाचन आयोगको यो प्रवृत्तिलाई हामीले गर्नुपर्छ। निर्वाचन आयोगमा कुरा गऱ्यो भने अघि भनिसक्नुभयो, हामी पनि दल दर्ता गर्ने क्रममा जाँदाखेरि भन्नुभएको थियो हामीलाई त यो ऐन दिएको छ, हामीले त गर्ने होइन, ऐन बनाइदिनु मात्रै हो। त ऐन त्यतिकै त बन्दैन त। निर्वाचन प्रयोजनको लागि त्यो ऐनको ड्राफ्ट त त्यसको सल्लाह सबै निर्वाचन आयोगबाटै जान्छ। पूर्व निर्वाचन आयुक्तले नै अयोधी प्रसादजी हुनुहुन्थ्यो, उहाँहरूले नै यो सबै खुराफाती उहाँहरूकै पालामा भएको, उहाँहरूले नै खुराफाती आइडिया दिने, सबै प्रमुख भनिने ठुला दलहरूको तर्फबाट सबै उहाँहरूकै माइन्डसेटका व्यक्तिहरू हुनुहुन्छ त्यहाँ। अनि उहाँहरूले नै खुराफाती आइडिया दिने। धेरै भयो, दल त एकदम पसल थापा जस्तो भयो हजुर, चिया पसल थापा जस्तो, नाम्रो पसल थापा जस्तो भयो। यसलाई त घटाउनुपर्छ भनेपछि जति दल कम भयो त्यति भ्रष्टहरूलाई सजिलो हुन्छ। त्यो प्रवृत्तिलाई हामीले चिर्नुपर्छ। र अहिले अब सङ्घर्ष कार्यक्रमहरू साझा रूपमा आएको छ। यो सङ्घर्षबाट भएन भने हामीले चुनाव बहिष्कारसम्ममा पनि जाने हो कि भन्ने पनि विचार गर्नुपर्छ। यहाँ एकजना साथीहरूले ल्याउनु पनि भयो कुरा। हामी त्यसको लागि पनि चुनाव बहिष्कार गर्ने र चुनाव बिथोल्ने किसिमले पनि अगाडि बढ्नुपर्छ, नत्र भने हाम्रो आवाज सहजै त सुन्दैन। धन्यवाद। हाम्रो एउटा पार्टीको प्रतिनिधि छुट्नुभएको छ। म नेपाल जनता पार्टीका धीरेन्द्र झाज्यूलाई चाहिँ बोलाउँछु र त्यसपछि चाहिँ उहाँले कार्यक्रम पनि अन्त्य गरिदिनु रहेछ आग्रह गर्छु। पत्रकारजीहरू केही प्रश्नहरू छ यसमा? छ? ठिक हुन्छ ल। धीरेन्द्र झाज्यूलाई चाहिँ नेपाल जनता पार्टीको उपाध्यक्ष र उहाँले चाहिँ कार्यक्रमको पनि समापन गरिदिन्छु। धन्यवाद। धन्यवाद। नेपाल जनता पार्टीको तर्फबाट म उपाध्यक्ष धीरेन्द्र झा मैथिल, यहाँ उपस्थित वरिष्ठ नेताजी हुनुहुन्छ, पत्रकारजी, सबैमा जय श्री रामको अभिवादन। अब अन्तमै म परेँ, ठिकै राम्रै अवसर पाएँ। मेरो भन्नुपर्ने कुराहरू सबै नेताजीहरूले भनिसक्नु भएको छ। साझा हाम्रो अभिप्राय नै हो, त्यही कुरामा सहमत हाम्रो पनि छ, नेपाली जनता पार्टीको पनि छ। र एउटा कुरा मात्र भन्नुपर्ने के छ भने सरकारले यसको अर्थ के छ भने चुनाव गराउन चाहेका छैन। हामी दलहरूलाई बाइकट गरेर 6 दललाई मात्रै राखेर चुनाव गर्छु भन्नु यो गलत प्रवृत्ति हो। यसको अर्थ के छ कि उनीहरू चुनाव गराउन चाहेका छैन। अब चुनाव गराउन नै चाहेको हो भने हामीलाई बाइकट गरेर चुनाव गराउन चाह्यो भने चुनाव हुन सक्दैन। हामी जिल्लामा तालाबन्दी गर्छौँ र चुनाव हुन सक्दैन हामीलाई बाइकट गरेर, यो म उद्घोष गर्छु। धन्यवाद। जय श्री राम। मैले ठुलो अवसर पाएँ, सभालाई विसर्जन गर्न छु कार्यक्रम।